दिपेन्द्र सिंह हैरी अनि यहाँ चाहिँ सन्दीप लामिछाने वार्मअप त राम्रै भइरहेछ यार। सन्दीप लामिछाने बलिङ गर्दैछन्। सन्दीप बलिङमा ओभर लास्ट बल पनि के 4 रन हुन सक्छ। 4 रन पुरै कम्प्लिट 4 रन भएको छ यहाँ। 4 रन अनि प्र्याक्टिस म्याचको लागि चाहिँ भर्खर आइपुगेको गाडी है। सबै क्रिकेट टिम यिनीहरू छ। नमस्ते, म प्रशान्त अनि यो हो ट्युको ग्राउन्ड, क्रिकेटको ट्यु ग्राउन्ड हो यो। अनि यहाँ चाहिँ एसियाली खेलकुदको लागि भनेर प्र्याक्टिस म्याचहरू भइरहेको छ। अनि अब क्रिकेट टिमको गाडी अनि प्र्याक्टिस म्याचको लागि चाहिँ भर्खर आइपुगेको गाडी है। सबै क्रिकेट टिम यिनीहरू छ। अब प्र्याक्टिस म्याच हुन्छ एकछिनपछि। सन्दीप दाइ चाहिँ अगाडि नै छिरिसक्नु भयो फर्स्टमै आफ्नो पर्सनल कार्डबाट नै। त्यहाँबाट चाहिँ अब प्र्याक्टिस म्याचहरू चलिरहेको छ यति बेला। यहाँभन्दा उतापट्टि गएर बस्ने हो। अहिले प्र्याक्टिस म्याच सुरु भएको छैन, भर्खर आउँदैछ खेलाडीहरू। अब एसियाली गेम भइरहेछ। होस्ट गर्ने कन्ट्री चाहिँ चाइना हो। अनि चाइनाले चाहिँ होस्ट गरिरहेछ भनेदेखि सेप्टेम्बर 27बाट छ। यो चाहिँ अक्टोबर 7सम्म चल्ने कुरा छ। T20 फर्मेटमा हुन्छ यो गेम। यता भित्र छिर्ने चाहिँ कहाँबाट रहेछ क्या? यताबाट तपाईँले हिलो छ। हरियाली रमाइलो रहेछ, राम्रो रहेछ ठाउँ है। व्यापकै मन पर्यो। वाउ, यतापट्टि गएर यतापट्टि छिर्ने हो। अनि त्यहाँ भित्रपट्टि चाहिँ बस्ने ठाउँ छ। अनि यो ट्युको ग्राउन्ड चाहिँ पुरानो ग्राउन्ड हो। यहाँ चाहिँ इन्टरनेसनल क्रिकेट म्याचहरू चाहिँ भइराखेकै हुन्छ। अब यस पछाडि बन्दैछ मुलपानीमा 2वटा, अप्पर मुलपानी र लोवर मुलपानी 2वटा बनिरहेको छ उतापट्टि। क्यान र राखेपाको अब त्यो नबनिन्जल म्याचहरू यही नै हुन्छ। र त्यसपछि पनि हुन्छ, कन्टिन्यू नै भइरहन्छ यहाँनिर म्याच। भित्र प्र्याक्टिस म्याचको लागि केही गरिरहेको होला। अनि 2वटै ग्राउन्डहरू चाहिँ अलिकति मेन सिटीभन्दा टाढै छ। टाढा भए पनि राम्रो छ। ऊ कहाँबाट छिर्ने ठाउँ भन्ने कुरा थाहा भएन। म त गइ नै रहेको छु। अघिदेखि आएर बसिरहेको छन् है मान्छेहरू चाहिँ प्र्याक्टिस म्याच हेर्नुको लागि। अनि अघिसम्म चाहिँ पिच ग्राउन्ड खाली भइरहेको थियो, अहिले खाली भइसक्यो। जुम गरेर हेर्नुपर्दा जुम त नचिन्ने रहेछ खेलाडीहरू चाहिँ है। यहाँबाट चाहिँ ग्राउन्डहरू पनि क्लियरेन्स देखिँदो रहेछ। वेदर पनि राम्रो छ, कुल छ। बबाल चेन्जिङ रुमहरू चाहिँ त्यो रहेछ। अनि स्कोर बोर्ड यतापट्टि छ, एउटा स्कोर बोर्ड हो, प्लस यो पनि स्कोर बोर्ड नै हो।
ग्राउन्डको ग्रास चाहिँ कस्तो छ एकचोटि ग्रास जुम गरेर हेरौँ है त। योभन्दा अगाडिको मूलपानीको ब्लगमा भनिराख्नु भएको थियो कि ग्रास देखाऊ भाइ भनेर। नजिकबाट त अब कस्तो छ थाहा भएन, यहाँबाट त राम्रो देखिरहेको छ। प्र्याक्टिस म्याच चाहिँ सुरु हुन लागिरहेछ है, वार्मअप भइरहेछ। केही समय वार्मअप हुन्छ, त्यसमा चाहिँ स्टार्ट हुन्छ। वार्मअपको टाइम प्र्याक्टिस म्याच भइरहेछ। अनि प्र्याक्टिसको लागि चाहिँ वार्मअप सुरु भइरहेछ। अब केही समयपछि चाहिँ सुरु हुन्छ प्र्याक्टिस म्याच। वार्मअप चलिरहेछ यति बेला। नेपाल 80को युएबाट जस्तो म्याच भएर नेपाल चाहिँ T20मा युएले बिट गर्न अलिक गाह्रो छ। तर के भन्ने, त्यो दुईटा कुकुर पनि कहाँमा छिरेछ यार? आसिफ खान र वसिमलाई आउट गर्न सक्यो भने चान्सेस छ। आसिफ खान र वसिमले चाहिँ मोहम्मद वासिम र सुसाइड दिन्छ अस्ति जिटी पनि खेलेको हो नि त क्यानाडा। वार्मअप त राम्रो भइरहेछ यार। जिटी क्यानाडा लिग पनि खेलेको रहेछ नि त त्यो अस्ति वसिमले। धेरै दिन खेलिरहेको फ्रेन्चाइजहरू खेलिरहेको छ क्या तिनीहरू केटाहरू। तर हाम्रो चाहिँ मिडल अर्डर पनि राम्रो छ नि त केटाहरू होइन, अलिअलि रन बनाउँछ नि त। तर युएको चाहिँ पछि पछि। अनि यो माथि गएर चाहिँ हामी हेर्दाखेरि चाहिँ यहाँको चाहिँ के भन्यो भनेदेखि मिडियाको लागि बनाएको रहेछ। तर बनाइसकेको छैन, राम्रोसँग बनाएको छैन। अब यहाँ बारहरू गर्ने होला, वरिपरि लाउनु पर्ने होला त्यो केही लाएको छैन। तर यो चाहिँ मिडियाको लागि रहेछ। अनि यहाँबाट चाहिँ राम्रो क्लियरेन्स देखिन्छ हेर्दाखेरि। ग्राउन्ड प्याराफिट राम्रोसँग देखिन्छ क्लियरसँग। अनि यहाँबाट हाम्रो एकजना ब्रोको चाहिँ लाइभ चलिरहेको छ है, फोनमा लाइभ भइरहेछ। कमेन्ट्री हानौँ त एकचोटि, लाइभमा कमेन्ट्री हानौँ न। यहाँ लाइभ चलिरहेको छ ब्रोको, यहाँबाट यहाँ कमेन्ट्री हानौँ न एकछिन। अहिले गेम स्टार्ट हुन सक्नुहुन्छ। त्यहाँ विकेट किपिङको पछाडि ठ्याक्कै त्यहाँ दिपेन्द्र सिंह हेरी। आजको चाहिँ म्याच 20 ओभरको फर्मेटको भइरहेको छ र इट इज इन्ट्रेस्टिङ टु सी सन्दीप जोरा, नाथ बोरा, विवेक यादव, अनि अब चाहिँ खेलको चाहिँ सुरुवात हुन लागेको छ। वार्मअप सक्यो, वार्मअप सकिसकेपछि अब प्र्याक्टिस म्याचको लागि चाहिँ फिल्डमा सबैतिर प्लेयरहरू चाहिँ आफ्नो आफ्नो स्थानमा जाने काम भइरहेछ। अनि यो जुन वाइट छ, यो वाइट बााउन्ड्री यो कट्यो भने चाहिँ चौका आउँछ। र यो अब बाह्रै कटेर आउट भयो भनेदेखि चाहिँ मतलब यो सेतो वाइट लाइन छ, जुन त्योभन्दा उतापट्टि बल बस्यो भने चौका हुन्छ। तर त्यो वाइट लाइन कट्नु बित्तिकै चाहिँ सिक्सर हुन्छ। ल हाम्रो दर्शकहरू पनि हेर्दा हेर्दै ग्राउन्डमा भरिसक्नु भएको छ। जम्मा यति हो दर्शकहरू। अनि आज चाहिँ कोचको भूमिकामा चाहिँ हुनुहुन्छ मन्टी सर, हाम्रो नेपाली कोच। मतलब कोच अब एम्पायरको काम गरेर हुन्छ आज चाहिँ कोचले। दिपेन्द्र सिंह हैरी अनि यहाँ चाहिँ सन्दीप लामिछाने। ल वाह हो चौका
सन्दीपलाई फेरि ओ ओभरको आई थिङ्क 5औं बल हुनसक्छ निक्लाम थालेको यो 5औं बल 4 रनको लागि प्रहार गरिदिएको छन् यहाँ कुशल भुटेल यो ओभरमा लगातार दोस्रो चौका उहाँको एन्ड आफ्नो फर्ममा देखिरहनु भएको छ कुशल भुटेल यो ओभरमा व्यक्तिगत रन पनि 10 र टिमको रन पनि 10 मा पुगिसक्नेको यो ओभरको लास्ट बल पनि के 4 रन हुन सक्छ 4 रन हुन सक्छ पुरै कम्प्लिट 4 रन भएको छ यहाँ हेर्न 4 रन कुशल तर क्या इजी हान्न रहेछ है कुशल भुटेल पहिलो ओभरमा 14 रन भइसकेको छ दोस्रो ओभरको पहिलो बल कुशल मल्ल बलिङ गरिरहनु भएको छ यो ओभरको दोस्रो बल 1 रनको लागि राम्रो खेलेको छन् यहाँ लङ अनको क्षेत्रमा र 1 रन मात्र हुनु ओ आफै भइहाल्छ क्या I can't like that. Target to one. Kहाँ पुग्यो? दुई और भयो हो नि. अनि अघि नै हो फिनिसिङ गर्न त. शनिबार इनके जाए रात 12 आउने हो त मन सरकार शनिबार शुक्रबार जाने घर आज आ रहा हमने 4,000 टिकट रे यार कता मुंडी का कुन ठाउँले गरे दिल्ली अनि रेस्ट टाइम भइसकेको छ यति बेला चाहिँ अब रेस्टको लागि गइरहेछन् अब लगभग फर्स्ट विनिङ भयो अब सेकेन्ड म्याच सुरु हुन्छ यसपछि ग्राउन्ड चाहिँ खाली नै भयो अनि यो चाहिँ ब्रेक पछिको फेरि सेकेन्ड म्याच सुरु भइसकेको छ अनि प्र्याक्टिस म्याचको चाहिँ यो 5 ओभरमा 48 टार्गेट सन्दीप लामिछाने बलिङ गर्दैछन् सन्दीप बलिङमा त्यो त भइरहेछ त्यही गर्ने कोसिस नै हो अनि म चाहिँ यति बेला गेम हेरेर एकछिन म्याच हेरेर चाहिँ फर्किरहेको छु टियु ग्राउन्डमै छु नजिकै यो तलको टियु ग्राउन्ड भयो टियु ग्राउन्डमा नै इन्टरनेसनल म्याचहरू भइरहेछ अहिलेसम्म अब यस पछाडि चाहिँ मुजबानीको 2वटा ग्राउन्डहरू चाहिँ रेडी भइरहेछ
मुलपानी अप्पर क्यानको र राखेपाको मुलपानी लोवर ग्राउन्डहरू चाहिँ दुईवटा चाहिँ रेडी भइरहेछ। सो तपाईँहरूले देखिसक्नु भएको छ योभन्दा अगाडिको भ्लगमा। अनि अब चाहिँ आजको भ्लग चाहिँ यति नै। अरू फेरि नयाँ भ्लगहरू भेटौँला। यहाँसम्म भ्लग हेर्दै हुन्छ भनेदेखि च्यानलमा सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुलाई भन्न चाहन्छु। किनभने भ्लग हेर्ने जाने काम मात्र गरिरहेको सब्सक्राइब गर्नु भन्न चाहन्छु। थ्याङ्क यू, बाई बाई, सी यू।